महन्त ठाकुर निम्न लागेको बत्ती केपी शर्माको ओलीलाई माथि शेरबहादुरबा भेटेर आएपछि बालवाटर राष्ट्रपति र बालवाटर भेट्दा किन छेर्नुहुन्थ्यो? उहाँले माधव नेपाललाई घोक्ने ठाक लाग्यो। बालकोटमा गएर कसरी बोल्नुभयो? एउटा नेताले बोल्ने, एउटा पूर्व प्रधानमन्त्रीले बोल्ने शैली त्यो हो। तर पार्टी फुटाउन त कङ्ग्रेस नै लागि पर्यो होला। यसरी हामीले लाग्दा हामीले फुटाउँदा फुट्ने पार्टी कस्तो पार्टी हो? केपी शर्मा ओलीको न बोलीको ठेगान छ, न अझै उहाँ कुन दिन सन्किनुहुन्छ, माधवजी आउनुहोस् तपाईँ मेरो यही पार्टीको अध्यक्ष हुनुहोस्, म छोडिदिन्छु भन्न पनि बेला हुनु। अब रायमाझी तपाईँसँग त्यति धेरै सम्पत्ति छ कि नेकपा एमालेका अलिगालले तपाईँलाई सम्पत्ति शुद्धिकरणमा समेत तान्यो? मैले के भने च्यालेन्ज गरेर त्यो जतिमा दिएको त्योभन्दा 50 करोड बढी म तिर्छु। मैले पार्लिमेन्टमा उठाएको कुरा, राष्ट्रिय सभा उठाएको चल्दैन। कुनै पनि सांसदको 60,000 भन्दा कम तलब भत्ता आउँछ होइन, तलब आउँछ, त्यो पैसाले परिवार काठमाडौँमा चल्छ। यो गुटको मेरो टिमबाट फलानु मान्छे मन्त्री बनाउनुहोस् भनेर प्रधानमन्त्रीलाई प्रेसर सुरु भइसक्यो। कि तपाईँहरूसँग त्यो मन्त्रीले क्षमतै छैन? त्यो चाहिँ अब एकपल्ट जिम्मेवारी दिएपछि थाहा हुन्थ्यो। उहाँहरूले चलाएको जिम्मेवारी र हामीले चलाएको जिम्मेवारीमा हामी तराजुमा एकतिर ढक हालेको र अर्कोतिर ढक्न हालेको तराजु कसरी तल बस्थ्यो भने हामी देखाइदिन्छौँ। तपाईँलाई के लाग्छ अबको यो सरकारले एमसिसी पास गर्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला मुलुकको राजनीति तरङ्गित भएको छ। नेकपा एमाले फुटको सङ्घारमा पुगेको छ, मिल्नै नसक्ने गरी विभाजनको अवस्थामा पुगेको छ। तर नेकपा एमालेका केही साथीहरू भन्दैछन् यो अवस्थामा पुग्नुको पछाडिको प्रमुख कारण नेपाली काङ्ग्रेस हो। के नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई फुटाएकै हो त? र जसरी शेरबहादुर देउवाले विश्वासको मत माग्दै गर्दा सङ्घीय प्रतिनिधि सभामा जसरी मत प्राप्त गर्नुभयो धेरै आश्चर्यचकितमा परे। र जसरी जसपाले जुन खालको निर्णय लियो र जसपाका केही साथीहरूले जुन खालले विश्वासको मत दिए त्यहाँ पनि युटर्न भयो भनेर राजनीतिका जानकारहरू पण्डितहरू भनिरहेका छन्। आखिर नेपालको जियो पोलिटिक्स कता अगाडि बढ्दैछ? नेकपा एमाले फुटाउनकै लागि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको हो अथवा काङ्ग्रेसले यति बेला सरकारको नेतृत्व किन गर्यो? यावत यस्ता प्रश्नहरू यति बेला तेर्सिएका छन्। आजको हेडलाइन विशेषमा हामी यिनै विषयको सेरोफेरोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता नै भने बाँकी कुरा पछि सोधौँला। नेपाली काङ्ग्रेसका युवा नेता, प्रखर नेता, राष्ट्रिय सभा सदस्य, सांसद रमेश रायमाझी। रायमाझी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ। धन्यवाद सञ्जीवजी। तपाईँ एकदमै प्रखर नेता भन्छन्, तपाईँ प्रखर हो, एकदम स्पष्ट भनिदिनुहुन्छ अरे नि त देखेको कुरा होइन। अब अपराध लुकाउने मान्छेहरूलाई चाहिँ अपराध लुकाउन रहर हुन्छ, अपराध गर्नेहरूलाई लुकाउन रहर हुन्छ। म त्यो अपराध गर्ने भित्र आफूलाई पर्दैन भन्ने लाग्छ र म जे देखिन्छ त्यसको प्रश्न बोल्नुपर्छ भन्ने लाग्छ। तर पनि राजनीति गर्नेले अलिकति घुमाइ फिराइ यसो अलिकति होइन मिठो खालको हनी वर्ड भन्छ नि, त्यो मह जस्तो अलिक मिलाएर बोल्ने त्यस्तो पनि प्रचलन छ। तपाईँ फेरि ट्याक्क बोल्नुहुन्छ, चित्त दुखाउँदैन मान्छेले? दुखाउँछन्, कसैले दुखाउँछन्, कसैले खुसी पनि हुन्छन्। प्रश्न बोल्छ, यस र नोमा जवाब दिन्छ होइन। हुन्छ भने हुन्छ भन्छ, हुँदैन भने हुँदैन भन्छ। मान्छे अहिले लिङ्गरिङ चाहँदैन के, लिङ्गरिङ मान्छेलाई आश्वासन चाहँदैन। भने तपाईँ एकदम फास्ट, जे हुन्छ भने हुन्छ, यस र हुँदैन भने हुँदैन, यस र नोमा जवाब दिनुपर्छ। र सक्ने मद्दत गर्नुपर्छ, नसक्नेमा मेरो बुताबाट छैन तपाईँले यसको विकल्प खोज्नु भन्नुपर्छ भन्ने धारणा मेरो छ। रायमाझी, तपाईँ अहिले कति 3.5 वर्ष हो तपाईँहरू 3.5 वर्ष राष्ट्रिय सभा सदस्य भएको? हजुर। कस्तो अनुभव गर्नुभएको छ? हामी राष्ट्रिय सभा आएपछि नयाँ अभ्यास हामीले सुरुवात गऱ्यौँ होइन। म त 70 सालको प्रत्यक्ष निर्वाचनमा मोरङबाट लडेको मान्छे हो। म अहिले पनि फेरि प्रत्यक्ष नै निर्वाचित भएर आउने इच्छामा म तयारी थिएँ। तर मभन्दा सिनियर नेताहरूको त्यो क्षेत्रमा केही क्षेत्रहरू गाभिएको कारणले म आउनु पाइनँ र मलाई राष्ट्रिय सभामा ल्याइयो। राष्ट्रिय सभामा ल्याएपछि मेरो आफ्नै नयाँ खालको अनुभव रह्यो र हामीले त्यहाँ बसेर राम्रै हिसाबले सरकारले ल्याएका विधेयकहरूलाई, सरकारले ल्याएका प्रोग्रामहरूलाई र जनताका जनजीविकाको कुराहरूलाई हामीले राम्ररी नै उठान गऱ्यौँ।
त्यस कारण मेरो चाहिँ राम्रै अनुभव मैले आफूलाई ठान्छु र एउटा जनप्रतिनिधिको हिसाबले राम्रै काम गरेको छु भनेर र मुद्दाहरू उठाएको छु भन्ने मलाई लाग्छ। तर पनि अब नेपाली काङ्ग्रेसको उपस्थिति न्यून छ, अहिले पनि नेकपा एमालेको बहुमत स्पष्टै देखिन्छ, त्यो खालको अवस्था छ। तपाईँको यो न्यून उपस्थितिमा अहम भूमिका खेल्नको लागि त धेरै च्यालेन्जेस थिए, चुनौती थिए, कसरी खेल्नुभयो भन्नुहोस् त? होइन, यस्तो हो, व्यक्तिमा पनि भर पर्दो रहेछ। मुद्दाहरू, इस्युहरूलाई, जनताको इस्युहरूलाई हेर्ने, जनताको इस्युहरूसँग कतिको भिज्ने, त्यसलाई इन्ट्रेस्ट राख्ने कि नराख्ने, अनि सदनमा गएर बोल्दाखेरि त्यो सरकार फेरि यति डिक्टेटर थियो कि मुद्दै लगाइहाल्ने, फसाइहाल्ने। कति हाम्रो व्यवसाय गरेका मान्छेहरू त डरले पार्लिमेन्टमा हाम्रो केपी शर्मा ओलीको तत्कालीन प्रधानमन्त्रीको डरले धेरै मान्छेहरू बोल्न पनि सकेनन्। तर मैले त धेरै कुराहरू, मुद्दाहरू उठाउँदाखेरि एक दुईवटा मुद्दा मैले पनि खेप्नु पर्यो। म आफै पनि अनुभवी छु। यो सरकारले मलाई के मुद्दा खेप्नु भयो आज भनिदिनु? दुईवटा मुद्दा उनीहरूले हाले, एउटा सम्पत्ति सुदृढीकरणमा हाले, एउटा अख्तियारमा हाले। अब म माननीयलाई अख्तियारमा मुद्दा लाग्ने कुरो त्यस्तो केही थिएन, जे चाहिँ पारदर्शी सधैँ थियो मान्नेको विषयमा। सम्पत्ति शुद्धिकरणमा हाले, सम्पत्ति शुद्धिकरणमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्ताहरू भनौँ न, उहाँको भाषामा अरिगालहरूले केही निवेदन हालेका थिए। त्यो निवेदनको विषयमा मैले आफ्नो स्पष्टीकरण दिएँ। उहाँहरूले त्यो यो केही होइन, बेकारमा एउटा राजनीतिक इगो बनाएको हो तपाईँलाई भनेर भने, त्यस कारण मैले क्लियरेन्स पनि पाएँ। तपाईँले राष्ट्रिय सभामा च्यालेन्ज पनि गर्नुभएको थियो होइन? च्यालेन्ज भन्दा सरकार गलत गर्दै हिँडिरहेको थियो। मुलुकको लागि घाटा, देशको प्रधानमन्त्री भन्दा गार्जेन हो नि हाम्रो गार्जेनले चाहिँ त्यो घर बिगार्ने, समाज बिगार्ने, परिवार बिगार्ने, छिमेकी बिगार्ने काम त गर्नु हुँदैन नि। उहाँले जसरी काम गर्नु पर्थ्यो एउटा जिम्मेवार नेताको रूपमा प्रधानमन्त्री भएपछि उहाँले चाहिँ यति होल्डिङलाई फाइदा गर्ने कुरामा यो साँच्चै मिल्ने भएदेखि देश नै जिम्मा लगाइदिनेसम्म खालको कानुन उहाँले परिवर्तन गर्न सक्ने भए गरेर ल तपाईँलाई यो देश हातदेखि भयो भन्ने खालको शैलीमा उत्रेको देखेँ क्या मैले। त्यस कारण पनि यो देश मेरो पनि हो, म जनताको प्रतिनिधि पनि हो, मैले यो कुरा नउठाए कसले उठाउँछ? म त पटक जेल गएर आएको हुन्थेँ। पञ्चायतको विरोध गर्न मन नडराउने, पञ्चायतको विरोध गर्न नहुने, राजाको विरोध गर्दाखेरि मन नडराउने, अनि केपी ओलीको विरोध गर्दा म डराउनुपर्छ, जेल जानुपर्छ भनेर डराउने। त्यो म डराउनेवाला छुइनँ भनेर जेलको ढोका खुल्ला राख्नुहोस्, म आउनु जेल जनताको कुरा उठाउँदाखेरि जेल जानुपर्छ भने म तयार छु भनेर बोलेको मैले त्यति। अब रायमाझीजी, तपाईँसँग त्यति धेरै सम्पत्ति छ कि नेकपा एमालेका अरिगालले तपाईँलाई सम्पत्ति शुद्धिकरणमा समेत ताने? यस्तो मैले के भने राजनीतिक प्राणी होइन रायमाझीजी। मेरो यस्तो गोकर्ण रिसोर्टको लागेको जसरी उहाँले यति होल्डिङलाई दिनुभयो, त्यहाँ चाहिँ जुन हिसाबले दिनुभयो, मैले के भने च्यालेन्ज गरेर त्यो जतिमा दिएको त्योभन्दा 50 करोड बढी म तिर्छु। मैले पार्लिमेन्टमा उठाएको कुरा हो, राष्ट्रिय सभामा उठाएको 50 करोड म दिन्छु भनेको मतलब मेरो के भने तपाईँले 50 करोडभन्दा बढी अनियमितता गर्नुभएको छ यहाँ। किन त मैले बढी दिएन? मेरो म त सडकमा आउनु त चाहन्न नि होइन। बढी त्यो कम्पिटिसन नगरी, प्रतिस्पर्धा नगरिकन एउटा विशेष हिसाबले दिनुभयो नि। त्यस कारण तपाईँहरू भ्रष्टाचार गर्नुभएको छ, यो मुलुकलाई नोक्सान गराउनु भयो, जनताको सम्पत्तिमा नोक्सान गराउनु भयो भनेर मैले गरेको। मसँग धेरै सम्पत्ति होइन, त्यो दिएको भए मसँग आधार थियो। के आधार थियो भने ब्याङ्कले लोन दिन्थ्यो, अरू मैले पार्टनरसिपमा धेरै मान्छे राख्न सक्थेँ, मैले 2-4% मेरो पार्टनर हुनसक्थ्यो होइन। त्यो बिजनेस त जसरी पनि गर्न सकिन्छ नि। ब्याङ्कले रेपुटेसनको आधारले ब्याङ्कले पत्याउन सक्छ। अरू ठुल्ठुलो हाउसहरूसँग कुरा गरेर ल सरकारलाई पनि फाइदा भयो, हामीलाई पनि व्यवसायिक हुन्छ, यो गरौँ भनेर म अरू साथी व्यवसायिक मान्छेहरूलाई अफर गर्थेँ। त्यस कारण मसँग सम्पत्ति भएको कुराले होइन, सरकार चाहिँ भ्रष्टाचारमा चुर्लुमा डुबेको छ है, त्यो प्रमाणित मैले गरेको हो। त्यो प्रमाणित तपाईँले गर्नुभयो र तपाईँले सम्पत्ति शुद्धिकरणमा तान्ने प्रयास भयो। अब एउटा कुरा आज बताइदिनुहोस् हाम्रो दर्शकलाई, रमेशचन्द्र रायमाझी विगत हेर्दाखेरि लामो समयदेखि तपाईँको विगत राजनीतिसँग नै जोडियो, तर पछिल्लो समयमा कतिपयले के भन्छन् भने तपाईँकै चिने जानेका छेउछाउकैले भन्छन् रमेशचन्द्र रायमाझी व्यवसायी हो कि राजनीतिक व्यक्तित्व हो, के हो आखिर भन्ने कुरा गर्छन्। आज प्रश्न भनिदिनुहोस्, तपाईँ व्यवसायी हो कि राजनीतिक व्यक्तित्व हो? तपाईँको अबको आगामी यात्रा केमा बढी फोकस हुन्छ? होइन, मेरो त म एउटा सामान्य व्यावसायिक मान्छे पनि हुँ होइन। तपाईँको प्रायोरिटी केमा पर्छ त्यो तपाईँले क्लियर गर्नु पर्यो नि त। मेरो यस्तो, मैले मेरो जीविका चलाउनलाई, मेरो परिवार चलाउनलाई मैले केही न केही व्यवसाय गर्नुपर्छ। नत्र भए आजको नेपालमा करप्सनको कुरो यही हो, उसको तपाईँको सांसद सुविधाको पैसाले उसको परिवार चल्दैन। यथार्थ यही चल्दैन। कुनै पनि सांसदको 60,000 भन्दा कम तलब बताउँछ होइन, तलब आउँछ, त्यो पैसाले परिवार काठमाडौँमा चल्छ। म एक भनिदिन्छु, घरको खर्च
ड्राइभरको खर्च, गाडीको तेल खर्च, इन्धन खर्च लगायतको कुन चल्दैन। त्यो कुनै सांसदले लुकाएर कुरा गरेर म पत्याउन तयार छु किनभने म पनि त यही समाजमा बाँचेको छु नि। त्यस कारण मैले आफ्नो परिवार बाँच्नलाई, यो मुलुकमा करप्सनबाट बस्नको लागि, करप्सनमा भ्रष्टाचारी हो यो फलानु मान्छे भनेर नचिन्नको लागि मैले व्यवसाय गर्नुपर्छ। तर मेरो प्रायोरिटी राजनीति हो। किनभने म यो क्षेत्रमा फुल टाइमर काम गर्छु। फुल टाइमर काम गर्ने भएको हुनाले पनि म राजनीतिक नै मान्छे हो भन्ने मलाई लाग्छ। भनेपछि आगामी दिनमा रमेशसँग रायमाझीको फोकस भनेको राजनीतिमा नै हुन्छ? होइन, मेरो पहिलेदेखि नै हो, तर अब विद्यार्थी राजनीतिमा थिएँ होइन, एउटा जिम्मेवारी पाएको छु, राज्यको जिम्मेवारी। र यो चाहिँ अब मैले देश र जनताको लागि के गर्न सक्छु भने क्या गर्नुपर्छ भनेर मेरो फुल टाइम नै म अहिले पोलिटिक्स। त्यसमा तपाईँ क्लियर हुनुहुन्छ? छ, कुनै कन्फ्युजन छैन। अब हामीलाई यो बताइदिनुहोस्, जस्तो तपाईँले जसरी एउटा स्पष्ट कुराहरू राख्नुहुन्छ, जस्तो यति होल्डिङ्सकै कुरामा पनि जुन ढङ्गले तपाईँले तर्क राख्नुभयो, 50 करोडको प्रसङ्ग जोड्नुभयो, त्यसरी अरूले त राख्न सकेनन् होइन, तपाईँले नै राख्नुभयो। यो खालको हिम्मतले रमेशसँग रायमाझीलाई आगामी दिनमा राजनीतिको यात्रामा कतिको फाइदा पुर्याउला कि घाटा पुर्याउला? त्यो व्यक्तिगत मेरो फाइदा र घाटाको कुरासँग केही सरोकार राख्दिनँ। म प्रजातन्त्रको लागि लडेको मान्छे हुँ, प्रजातन्त्रको लागि जेल गएको मान्छे हुँ। जनताको पक्षमा मैले लड्नुपर्छ किनभने हरेक मेरो गाउँमा बस्ने मान्छेको पहुँच सिंहदरबारमा हुँदैन। ऊ सिंहदरबारको गेटमा प्रवेश गर्न पनि भित्रबाट एउटा पास चाहिन्छ। उसले गएर मन्त्रीलाई भेट्ने, सचिवलाई भेट्ने, विभागीय प्रमुखलाई भेटेर उसले काम गर्न सक्दैन। त्यस कारण म उहाँहरूको प्रतिनिधिको हैसियतले आएपछि प्रतिनिधिले आफ्नो कुरा राख्न सक्दैन, भन्न सक्दैन, मन्त्रीसँग भन्न सक्दैन, प्रधानमन्त्रीसँग भन्दैन, नेतासँग भन्न सक्दैन भने उसले कसरी जनताको आवाज पुर्याउन सक्छ? जनताको आवाज पुर्याउनको लागि प्रष्ट कुरा राख्न सक्ने भएन भने उसको पनि भविष्य मलाई सुरक्षित जस्तो लाग्दैन। कुनै पनि जनप्रतिनिधिले आफ्नो कुरा प्रष्टसँगले नेतासँग, कार्यकर्तासँग, जनतासँग सबैसँग प्रष्ट राख्यो भने त्यो मान्छे आगामी भविष्यमा सफल एउटा पोलिटिसियन हुन्छ, राजनीतिकमा सफलता प्राप्त गर्छ भन्ने मलाई लाग्छ। तपाईँ पार्टीभित्र पनि यत्तिकै प्रष्ट बोल्नुहुन्छ? प्रष्ट बोल्छु, जसरी तपाईँले राष्ट्रिय सभामा बोल्नुहुन्छ नि बेला बेलामा। प्रष्टै बोल्छु, मलाई त्यसरी नै चिन्छन्। तर काङ्ग्रेस पार्टीभित्र त सिनियर लिडरहरूसँग त अलि युवा पुस्ताका दोस्रो जेनेरेसनले त खालि बाहिर मात्रै बोल्ने हो, अगाडि त सक्दैन अरे नि त। होइन, मेरो चाहिँ के छ भने म नेताहरूसँग केही माग्न जान्नु, लोभ लालच मलाई छैन। मैले बढी पार्टीभित्र प्रष्टै बोल्नुहुन्छ? एकदम प्रष्ट बोल्छु, नढाँटी भन्नुहुन्छ? एकदम प्रष्ट बोल्छु रमेशजी, किनभने काङ्ग्रेसकै धेरै लिडरहरूले पनि हेरेर आउन सक्छ। ठिक छ, एकदम म भन्छु। म शेरबहादुर दाइ हाम्रो सबभन्दा, रामचन्द्र दाइ हाम्रो नेता होइन, वरिष्ठ नेता, सभापति सबैसँग प्रश्न, सबैसँग मेरो म प्रश्न, हाम्रो महामन्त्री पूर्णबहादुर खड्काहरूसँग पनि प्रश्न राख्छु र उहाँले पनि प्रश्न कुरा राख्नुहुन्छ मलाई लाग्छ हुन्छ। त्यस कारण म नेताहरूको बिचमा म जो मान्छेलाई चाहिँ भोलि टिकट नदेलान् कि अनि त्यहाँबाट राजनीति नगर्दाखेरि मेरो जीवन नचल्ला कि भन्ने जसलाई लाग्छ नि त्यसलाई हुनसक्छ। तर मेरो चाहिँ त्यस्तो होइन। मेरो राजनीतिक नभए पनि जीवन म मजाले चलाउँछु, राजनीतिबाट म जीवन चलाउन आएको मान्छे होइन। त्यस कारण मैले तपाईँले मुख्य अबको आगामी यात्रा नै राजनीतिलाई बनाइसकेपछि रमेशसँग अलि धेरै बोल्छ, के बोल्छ, मुखमा प्याची बोल्छ भनेर भोलि टिकट दिन गाह्रो होला, तपाईँ अप्ठ्यारो पर्न सक्दैन? टिकट दिन जनआधार भएको मान्छेलाई टिकट नदिने भने त्यो हार्ने मान्छेलाई टिकट दिएपछि के अर्थ हुन्छ? फेरि पनि काङ्ग्रेस हार्छ। काङ्ग्रेसले सबक त सिकिसकेको होला, सिक्नुपर्छ, नेताले सिक्नुपर्छ। त्यस कारण जनआधार जसको छ टिकट त्यसलाई दिनुपर्छ। यसको इतिहास यति वर्ष छैन। जसले चुनाव जित्न सक्छ, जित्ने भनेको मतलब धन्दा गर्नेहरू अनि भोलि आएर र पार्टीको निर्देशन नमानेर अब कोल्टो बाटो खोज्ने मान्छेहरूलाई पनि टिकट दिनु हुँदैन। पार्टीमा प्रतिबद्ध फेरि लामो समयदेखि 48 सालदेखि अहिलेसम्म टिकट जसलाई दियो फेरि पनि तिनीलाई टिकट दिनु हुँदैन भन्छु म। ती मेरा सबै सिनियर नेता हुन् मभन्दा होइन। म अहिले तपाईँको प्रश्न बोल्ने कुरा भनिदिन्छु, यो त सबैको प्रश्न भनिदिन्छु म। 48 सालदेखि जसले कन्टिन्यू आएसम्म टिकट पाएछन्, अब तिनीलाई टिकट पाउनु हुँदैन। तिनीलाई कुनै जिम्मेवारी दिनु छ, प्रदेश प्रमुख जिम्मेवारी दिनु छ दिनुहोस्, एमएसटर बनाएर लानु छ भने पठाउनुहोस्, के जिम्मेवारी के काबिल छ पठाउनुहोस्। तर अब पनि तिनीलाई टिकट दिने भने 48 सालमा जो जन्मेको बच्चा थियो त्यो 30 वर्षको भइसक्यो आज, त्यो सांसदको उम्मेदवारको योग्यता पुगिसक्यो त्यो मान्छेसँग। अनि त्यो मान्छेले अझै त्यो मान्छेलाई भोट हालिबस्छ, उसको विचारको प्रतिनिधित्व गर्न सक्दैन नि त्यो उमेरले। अहिलेको विचारको प्रतिनिधित्व गर्ने मान्छे चाहियो क्या सञ्जीवजी। त्यसकारण म अहिले पनि तपाईँको मार्फत पनि भन्छु, सबै युवा साथीहरूलाई भन्छु, नेताहरूलाई भन्छु, आगामी निर्वाचनमा 17 महिना पछाडि हुने जुन निर्वाचन हुन्छ, सम्माननीय प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको प्रधानमन्त्रीले गराउने निर्वाचन जुन हुन्छ, त्यतिखेर
यो इनर्जेटिक र काम गर्न सक्ने काम गर्छु। अब 80 वर्ष पुगेर म बुढो भएको छैन भने त केही अर्थ छैन। त्यो कसले पत्याउँछ र? त्यो त एउटा मजाक हुन्छ, एउटा जोक हुन्छ। प्रकृतिले त 80 वर्ष पुर्याइसक्यो नि। अब रमेशजी मलाई यो बताइदिनुहोस् त, जस्तो तपाईँले भन्नुभयो टिकटको कुरा, अब यङ अब अर्को पुस्ता जसले कि अहिलेको नयाँ जेनेरेसनलाई बुझ्न सकोस् त्यो खालको लिडरहरूलाई चाहिँ टिकट दिनुपर्छ हाम्रो पार्टीले। अब सरकारमा चाहिँ त्यो लागु हुँदैन? तपाईँले खालि टिकटको मात्रै कुरा गर्नुभयो। सरकारमा चाहिँ सधैँ एउटै अनुहारका मन्त्रीहरू देखिने, अहिले पनि त्यही ताल देखिएको छ। अहिले आएका बाहिर प्रचारमा आएका नामहरू पनि त्यही छ। तपाईँको पालो कहिले आउँछ? कहिले मन्त्री बन्ने तपाईँहरू? हाम्रो चाहना तपाईँले भने जस्तै थियो। प्रधानमन्त्री क्याबिनेट भनेको प्रधानमन्त्री सिस्टम हुन्छ हाम्रो, होइन? प्रधानमन्त्री सिस्टम भएपछि प्रधानमन्त्रीले त्यहाँ केही प्रधानमन्त्री फेरि हाम्रो 4-4 5औँ पल्ट प्रधानमन्त्री भएको मान्छे हुनुहुन्छ। उहाँसँग ठुलो अनुभव छ, राम्रो अनुभव छ। त्यतिको अनुभव नेपालमा कसैसँग पनि क्याबिनेट चलाउनको लागि उहाँसँग ठुलो अनुभव छ र संयुक्त सरकार चलाउने फेरि झन् अझै मजबुत अनुभव भएको नेता हो हाम्रो प्रधानमन्त्री। त्यस कारण मलाई के लाग्थ्यो भने उहाँ प्रधानमन्त्री भइसकेपछि नयाँ एनर्जेटिक युथहरूले जसले अवसर पाएको छ त्यसलाई अवसर दिएर उसको परीक्षण पनि गर्नुपर्ने जरुरी, टेस्ट पनि गर्नु जरुरी थियो। र यसले कस्तो काम गर्छ, यसले जस्तो त्यो हिजोकै मन्त्रीहरूको कारणले हामी 63मा झरेको होइन, 23मा झरेको होइन। अझै प्रत्यक्ष निर्वाचन हामी त उनीले यत्रो वर्ष सरकार चलाउँदा पनि 23मा झरेको हो नि त हामी त। अनि के काम गरेछन् भने त त्यसको मूल्याङ्कन हो, त्यसरी हुनु पर्थ्यो नि। तर त्यसको मूल्याङ्कन त्यसरी भएको छैन। के भएको छ भने प्रधानमन्त्रीलाई घेर्ने काम भइसक्यो। वरिपरि घेर्ने काम भइसक्यो। सबै स्वार्थका मान्छेहरू घेरिसके। तिनलाई के लागेको छ भने अब प्रधानमन्त्रीलाई हामीले छोड्यौँ भने हामीले फेरि त्यो जिम्मेवारी नपाउन सक्छौँ। अनि ती मान्छेहरू वरिपरि बसिसके, तिनीहरूलाई अरू मान्छेलाई प्रवेशै छैन। इन्ट्री गर्न पनि गाह्रो छ, गाह्रो भइसक्यो, बनाइसक्यो। तपाईँहरूलाई पनि गाह्रो छ होइन? हामी त एउटा माननीय भएको कारणले हामीलाई त्यस्तो गाह्रो छैन, होइन? तर साधारण मान्छेले पनि कहिलेकाहीँ एक्सेस हुनुपर्छ क्या प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग। किनभने उसले राम्रो कुरा बोकेर आएको हुनसक्छ। उसले दिएको विचारले यो मुलुकको धेरै ठुलो परिवर्तन हुनसक्छ। त्यस कारण उनका पनि कुरा सुन्ने खालको वातावरण हुनु पऱ्यो कि मन्त्रीहरूले। त्यसो उसो बताउनुहोस् त, अबको मन्त्री मण्डल जसरी अब फर्मेसन त हुन्छ, हजुर, अब यसमा नेपाली कङ्ग्रेसका युवा नेताहरू तपाईँहरू जस्तै जो अहिलेसम्म टेस्ट हुनु भएको छैन नि त एज अ मिनिस्टर, होइन? तपाईँहरू जस्ता व्यक्तिहरूले चान्स पाउने अथवा अवसर प्राप्त गर्ने सम्भावना कतिको देख्नु भएको छ? म धेरै कम देख्छु। कम छ एकदम, प्रष्ट कम छ। किन भन्छु भने कम छ, हाम्रो पार्टीबाट नि गुड चलाउने नेताहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई कोटा चाहिसक्यो अहिले। शेरबहादुर तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभयो, सरकार स्मुथली तपाईँ चलाउनुहोस्, कसलाई मन्त्री बनाउनुहोस् भन्ने उहाँहरूको विचार छैन। उहाँहरूलाई के छ भने मेरो गुटबाट यतिजना मन्त्री चाहियो भनेर नामै पनि किटान गर्ने हो कि? होइन, नामै नेता तपाईँलाई थाहा छैन नि, गुट चलाउने नेता होइन भनेको मतलब नामै दिने होला नि त उहाँहरूले फलानालाई बनाउनुहोस् फलानालाई बनाउनुहोस् हो। यो गुटको मेरो टिमबाट फलानु मान्छे मन्त्री बनाउनुहोस् भनेर प्रधानमन्त्रीलाई प्रेसर सुरु भइसक्यो। अब जम्मा तपाईँको 3-4वटा पार्टी मिलेर सरकार चलाउनु पर्नेछ। 25 जना होइन? म्याक्सिमम 25 जना। मन्त्रालय छ जम्मा 22वटा, होइन? प्रधानमन्त्रीसम्म 22वटा मन्त्रालय छ। 25 जनाभन्दा बढी मन्त्री बनाउन सकिँदैन। अब त्यहाँ तपाईँको चाहिँ प्रधानमन्त्रीलाई सहयोग गरेर पार्टी बलियो बनाउने, यहाँको व्यवस्था बनाउने, लाई राम्रो बनाउने, कोरोना जस्तो संविधान मिच्ने काम भएको थियो अगाडिको प्रधानमन्त्रीले, निवर्तमान प्रधानमन्त्रीले ती कुराहरूलाई सबैलाई व्यवस्थित गरेर तपाईँले कुन टिम चाहिन्छ लिएर जानुहोस् र काम राम्रो गर्नुहोस्। हामी डेमोक्रेसी बलियोस्, यहाँको संविधान बलियोस्, न्यायालय बलियोस्, सर्वोच्चता हाम्रो संविधानको सर्वोच्चता कायम होस् भन्ने खालको बाटोमा जानुभन्दा पनि मेरा गाउँहरू चाहिँ यी हुन् भनेर लिस्ट प्रधानमन्त्रीलाई थमाउने काम भइसक्यो। अनि नयाँ पुस्ताले कसरी पाउँछन् त? कि तपाईँहरूसँग त्यो मन्त्री नै क्षमतै छैन? त्यो चाहिँ अब एकपल्ट जिम्मेवारी दिएपछि थाहा हुन्थ्यो। उहाँहरूले चलाएको जिम्मेवारी र हामीले चलाएको जिम्मेवारीमा हामी तराजुमा एकतिर ढक हालेको र अर्कोतिर ढक नहालेको तराजु कसरी तल बस्थ्यो भने हामी देखाइदिन्छौँ। उहाँहरूको त विगतमा मन्त्री हुने मान्छेहरूको इतिहासै छ नि। उहाँहरूको नाममा कतिवटा मन्त्रीका नाममा त भ्रष्टाचारका मुद्दा चलेका होलान्, कतिवटा नाम नेताका नाममा भ्रष्टाचारका मुद्दा चलेका होलान्, होइन? कतिवटाले काममा तपाईँले मिडियाले नै यसो गरे भनेर तपाईँहरूकैबाट हामीले माध्यमबाट हामीले सुन्न पाएका छौँ। त्यस कारण उहाँहरूको र हाम्रो फरक के हो भने हामी चाहिँ आफूलाई जनताको बिचमा स्थापित र पार्टीलाई स्थापित गर्न, डेमोक्रेसीलाई स्थापित गर्न चाहन्छौँ। उहाँहरू आफूलाई स्थापित गर्न चाहनुहुन्छ। आफूलाई स्थापित गर्न चाहने मान्छेहरूले हामीलाई प्रवेश निषेध गरेर कोसिस गर्नुहुन्छ। अब रामेशजी, अब यो त पार्टीभित्रकै मैले कुराहरू गरेँ। अब म अलिकति समग्र भन्छु। यो एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसन,
अहिलेको सरकार परिवर्तन हुनुमा कहीँ कतै एमसिसीको पनि भूमिका छ। कङ्ग्रेस नेतृत्वको सरकार आएपछि एमसिसी पास हुन्छ, जुन हिजोको दिनमा सम्भव भएको थिएन। कङ्ग्रेसले जसरी भए पनि पास गर्छ र त्यसै कारण बाह्य शक्तिको पनि हस्तक्षेप भयो र एमसिसी पनि प्रमुख कारकको रूपमा आएको छ र अहिले शेरबहादुर देउवा नेतृत्वको सरकार बन्नु भन्ने चर्चा पनि बाहिर चलेको छ। तपाईँलाई के लाग्छ, अबको यो सरकारले एमसिसी पास गर्छ? यस्तो जसरी बाहिर चर्चा भएको छ एमसिसीको विषयमा विदेशी चर्चा पनि होइन, यो म मान्न तयार छु। किनभने नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको 174 सिट प्रतिनिधि सभामा होइन, र उहाँको केपी शर्मा ओलीको अझै उपेन्द्र यादवले समर्थन गर्दा 2 तिहाईभन्दा बढीको सरकार थियो। 2 तिहाईबाट झरेर उहाँ फेरि 174मा आउनुभयो। 174बाट झरेर उहाँ केमा आउनुभयो? 121मा आउनुभयो। 21बाट झरेर उहाँ फेरि विश्वासको मत दिँदा के आउनुभयो? 93मा आउनुभयो। र शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि उहाँ कतिमा आउनुभयो? 83मा आउनुभयो। क्या उहाँको कुकर्मको कारणले हो। उहाँले यो मुलुकलाई भ्रष्टाचार हामीले उठाएको छौँ, तपाईँले उठाउनु भएको छ, मिडियाको साथीहरूले। यो चाहिँ कोरोनाको मेडिकल इक्विपमेन्ट्सहरू किन्दाखेरि, पिसिआर टेस्ट गर्ने किन्दाखेरि, अरू भेन्टिलेटर किन्दाखेरि त्यो यति ठुलो करप्सन गर्यो। त्यो जनताको शराब पनि हो यो सरकार, विगतको सरकारलाई। बाह्य हस्तक्षेप होइन? होइन, म मान्न तयार छु बाहिर हस्तक्षेप। एमसिसी पास भयो भने चाहिँ के भन्नुहुन्छ? बाहिरको हस्तक्षेप भएदेखि महन्त ठाकुर, निम्न लागेको बत्ती, केपी शर्माको ओलीलाई माथि शेरबहादुर देउवा भेटेर आएपछि बालवाटर राष्ट्रपति र बालवाटर भेट्दा किन छिर्नुहुन्थ्यो? हस्ते त्यतिखेरै बालकोट पनि त पुगेर आउनुभएको होइन उहाँहरू? बालकोट पुग्नुभयो, सबै चिज पुग्नु उहाँ। त्यस कारण म तपाईँलाई भन्छु यो बाहिरको हस्ते होइन। केपी शर्मा ओलीले आफ्नो पार्टीभित्र व्यवस्थापन गर्न नसकेको कारणले हो। तर पार्टी फुटाउन त कङ्ग्रेस नै लागि पर्यो होला। यसरी हामीले लाग्दा हामीले फुटाउँदा फुट्ने पार्टी कस्तो पार्टी हो? र नेकपा एमाले फुटाउनै लागि यो गेम भयो भन्नुभएको छ नि त नेकपा एमालेका अध्यक्षले। सुन्नु न, उहाँले त के भन्नुहुन्छ, उहाँको भनेको सुन्नु भने तपाईँ त उहाँको बोली सुन्नु भने त कि तपाईँ आफूलाई पनि नि त्यही क्वालिटीभित्र राख्नु पऱ्यो कि आफूले मेन्टल हस्पिटलमा गएर बस्नुपर्ने हुन्छ? उहाँले भनेका कुराहरू, उहाँले हामीले ट्रेन चढ्यौँ, रेल चढ्यौँ, हामीले पानी जहाज चढ्यौँ, उहाँले कति चिज भन्नुभएको थियो हामीलाई। ती चिजहरू आए, टिकट काट्नुहोस् भनेर हामीलाई संसदमा भन्नुभएको थियो। टिकट काटेँ, टिकट काट्नु ठाउँै थियो भेट्नु, मैले न त काट्न तयारीमा थिएँ म। त्यस कारण उहाँले के भन्छ, जसरी बोल्नुहुन्थ्यो उहाँको बोलीको कुनै अर्थ छैन। सामान्य मान्छेले पनि, एउटा मकै पोलेर बसेको मजदुरी गरेर आफ्नो परिवार पालेको मान्छेले पनि उहाँले बोल्दाखेरि टाउको यसो फर्काउने दिन आइसकेको थियो। उहाँको कङ्ग्रेसको कारणले फुटेको होइन, हाम्रो कारणले होइन। उहाँले आफ्नो पार्टी माओवादीलाई जुन लिएर आएर एकता गर्नुभएको थियो, एकताको रोगलाई व्यवस्थापन गर्न नसकेको कारणले, त्यो पार्टीभित्रको व्यवस्थापन गर्न नसकेको कारणले फुटेको। हामी अर्काको पार्टी किन फुटाउँछौँ? हामीले सधैँ बोलेका छौँ तपाईँहरूलाई शुभकामना छ, 5 वर्ष सरकार चलाउनुहोस्, तपाईँहरू राम्रो गर्नुहोस् देशको लागि, जनताको लागि। फेरि पनि तपाईँ राम्रो गर्नु, फेरि पनि आउन सक्नुहुन्छ। हामी त आशा राखेको थिएनौँ नि, हाम्रो त त्यो सङ्ख्या थिएन नि। हामी 23 सिट जितेका प्रत्यक्ष र 63 सिट भएका मान्छे, हाम्रो कहाँ आशा थियो? समानुपातिक जोडेर 63 भएको हो। समानुपातिक 40 जना गरेर हामी 63 भएको हो नि त हाम्रो सङ्ख्या। तर हामीले कहिले आशा राखेको थिएनौँ। उहाँहरू आफै आफ्नो व्यवस्थापन नगरेर ललिपप देखायो नि त कङ्ग्रेसले होइन, माधव कुमार नेपालहरूलाई ललिपप देखाइदियो। उहाँले माधव नेपाललाई घोप्रे ठ्याक लाग्यो। बालकोटमा गएर कसरी बोल्नुभयो? एउटा नेताले बोल्ने, एउटा पूर्व प्रधानमन्त्रीले बोल्ने शैली त्यो हो। सामान्य हामी पनि बोल्न सक्दैनौँ पार्लिमेन्टमा बसेको, हाम्रो पनि एउटा मर्यादाभित्र हामीले बोल्नुपर्छ क्या। अनि त्यसरी तपाईँलाई कोठाभित्र छुनेर बिरालोलाई पिट्न थालेपछि बिरालो सानो भए पनि तपाईँलाई झम्टिन्छ, चिथार्छ कि चिथार्दैन? पहिलेले माधव नेपालले सुरु गर्दाखेरि कति सङ्ख्या थियो? भोलि 40 सांसद पुग्छन्, हेर्दै हेर्नुहोस्। 40 सांसद पुग्छ अनि घटेर कति हुन्छ? उहाँहरू भनिरहनु भएको छ माधव कुमार नेपाललाई त्यस्तै रहरै लागेको भए अब कङ्ग्रेसमै प्रवेश गरे भइहाल्यो, अब यता त इन्ट्री छैन भन्ने हुन्छ, कङ्ग्रेसले स्वागत गर्छ? उहाँहरू आउन चाहनुभयो भने? उहाँहरूको आफ्नै इतिहास छ। कम्युनिस्ट पार्टीमा लामो समयसम्म काम गर्नुभएको छ माधव नेपालहरू। उहाँले नै हिजो महासचिव 15 वर्ष स्वीकारेको होइन, अनि 15 वर्ष महासचिव माटोमा मिल्यो अरे अहिलेको हरकतले। अब मैले विगतका सारा राम्रा कामहरू अहिले त माटैमा मिल्यो अरे नि त। होइन, केपी शर्मा ओलीको न बोलीको ठेगान छ, न अझै उहाँलाई उहाँ कुन दिन सन्किनुहुन्छ, माधवजी आउनुहोस् तपाईँ मेरो यही पार्टीको अध्यक्ष हुनुहोस्, म छोडिदिन्छु भन्न पनि बेला हुनुहुन्न। उहाँको शङ्कापन यति छ कि त्यो कसले त्यो पार्टीका नेता कार्यकर्ताले थाहा पाउँदैनन् क्या। उहाँले कतिखेर यु टर्न गर्नुहुन्छ कसैलाई थाहा। तर भीम रावल जस्तो एउटा नेताले एउटा सांसदलाई राजीनामा दिनुभयो नि त सांसद पदबाट। अब त्यो चाहिँ उहाँको विवेकको कुरा हो। मैले उहाँको त्यो व्यक्तिगत कुरालाई के भने, उहाँले एउटा जनताको प्रतिनिधि 5 वर्षलाई निर्वाचित भएर आएको मान्छेले किन दिएको किन?
उहाँलाई संसदमा बस्न त मन थिएन भने जनताको लागि दिएको भन्नुभएको के भयो जनताले त उहाँलाई 5 वर्षमा भोट हालेको होइन बिचमा म मध्यावधि निर्वाचन गराउँछु अनि आउँछु भने त भन्नुभएको छैन होला भोट पाउँदा भन्नुभएको थियो थिएन नि त त्यो रेकर्ड अहिले पनि छ मैले बोलेको रेकर्डहरू त्यहाँ हेरौँ त्यस कारण जनतालाई धोका दिने नेता हुनुहोस् न जनतालाई धोकै दिएको धोका दिएको आसामको जनतालाई धोका दिएको आसामका जनताले कति घन्टा लाइन बसेर भोट हाल्यो होला नि कति कार्यकर्ताले प्रचार गरेर हिँड्यो होला नि यो जनप्रतिनिधि चाहिँ गयो भने हाम्रो ठाउँको विकास हुन्छ देशको विकास हुन्छ संविधानको रक्षा हुन्छ भनेर गरे होला नि तर उहाँले त्यो चिज केही गर्नु भएन उहाँले त आवेशमा आएर आफ्नो कुरा लागू भएन रातारात कतैको प्रेसरमा गरेको निर्णय कार्यान्वयन गराउन सकिएन भने एउटा त्यसबाट विक्षिप्त भएर उहाँले चाहिँ राजीनामा गरेको भन्ने म ठान्छु अब मैले फेरि पनि एमसिसी जोडेँ एमसिसी पास हुन्छ कि हुँदैन अनि एमसिसीको बारेमा हामी सांसदले त्यो कस्तो छ त्यसमा प्रावधानहरू भनेर हामीले त्यसको विधेयकको रूपमा त्यो सदनमा त्यसको दस्तावेजहरू हामीले पाएका छैनौँ अहिलेसम्म तपाईँले अध्ययन गर्नु भएको छैन हामीलाई दिएको छैन हामीले पार्लिमेन्टमा हाम्रो मिलेनियम च्यालेन्ज कर्पोरेसनका मुद्दाहरू अहिले पनि तपाईँलाई थाहा छैन होइन हामीले बाहिर पत्र पत्रिका मार्फत हामीलाई त आधिकारिक रूपमा आउनु पऱ्यो नि दस्तावेज त त्यसलाई नै हामीले कुनै मिडियाले लेखेको अहिलेका कानुन मन्त्री त्यस बेला अर्थमन्त्री हुनुहुन्थ्यो हस्ताक्षर गर्दा तपाईँलाई थाहा छैन नेपाली कङ्ग्रेस उहाँले हस्ताक्षर गरेर आउनुभयो म भन्दैछु नि त त्यसमा भएका बुदाहरू के छन् मिलियन कर्पोरेसन च्यालेन्जको विषयमा त थाहा छ हामीलाई तर त्यहाँ भएका बुदाहरू के लेखेका छन् के छ कन्डिसनहरू त्यो कन्डिसनको बारेमा हामीले सांसदहरूले नपाउन्जेलसम्म डकुमेन्ट नपाउन्जेलसम्म त्यसको बारेमा मैले केही भन्न सक्दिनँ जब हामीले डकुमेन्ट पाएर त्यसको विषयमा हामीले छलफल अध्ययन गरेर छलफलमा जान्छौँ अनि तपाईँलाई फेरि अर्कोपल्ट म विषयमा तर सांसदहरूको खासै भूमिका हुँदैन माथि नेताहरूले निर्णय गरेपछि खालि यस्तो ढ्याप गर्ने त भने होइन तपाईँहरूको काम संसदीय व्यवस्थामा त्यो पनि एउटा चिज हो किनभने पार्टीमतको आधारमा भनिदिउँ पार्टीभित्र निर्णय गरेर छलफल हुन्छ नि हाम्रो समितिमा छलफल हुन्छ सांसदमै छलफल हुन्छ हाम्रा कुराहरू राख्न सक्छौँ असहमतिका कुरा हामीले राख्न सक्छौँ अब त्यसलाई पार्टीको निर्देशन भएपछि सरकारमा रहेको बेला सरकारको निर्देशन भएपछि त अनुशासनभित्र मर्यादाभित्र बसेर त पालन गर्नु आफूलाई चित्त बुझेको छैन भने पनि माथिबाट निर्देशन आएपछि चाहिँ ठिकै हो गल्तीलाई पनि ठिकै हो भन्नुपर्ने होइन मैले कुरा उठाउन सक्छु मेरो आफ्नो धारणा राख्न सक्छु अब पास गर्ने कुरामा त पार्टीको हुइप लाग्छ पार्टीको निर्णय नमान्यो भने भीमराव जस्तै राजीनामा गर्नुपर्छ होइन कि त्यहाँभित्र बसेर अनुशासित भएर निर्णय गर्नुपर्छ अब रमेशजी तपाईँको अबको योजना के छ अब कसरी अगाडि बढ्दै हुनुहुन्छ पार्टीमा र अब तपाईँले भन्नु सरकारमा जाने सम्भावना त मैले धेरै कमै देखेको छु होइन त्यो आवश्यक चाहिँ हो एकचोटि टेस्ट गर हाम्रो कमजोर रहेछ भने ठिक छ तर क्षमता रहेछ भने त मान्नु पऱ्यो नि एकचोटि टेस्ट त हुनु पऱ्यो भन्ने कुरा गर्नुभयो अब पार्टीगत मैले कुरा गरेँ अबको तपाईँको यात्रा कसरी अगाडि बढ्दैछ किनभने कङ्ग्रेसमा केही कुराहरू आएका छन् नि तपाईँलाई पनि थाहा छ हिन्दू राष्ट्रका कुराहरू आएका छन् राज संस्थाका कुराहरू पनि कतिपय उठाइरहेका छन् यी कुराहरू अहिले पनि यो संहिताका कुराहरू लगायतका कुराहरू अहिले चाहिँ साथीहरूमा आउने र मतभेदहरू पनि देखिएका छन् तपाईँको लाइन के हो मेरो चाहिँ कुरा के भने हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीबाट प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभएको सुशील कोइराला उहाँको नेतृत्वमा बनेको संविधान जुन संविधानको कारणले मैले सांसद छु त्यो संविधान मैले मान्नुपर्छ कि भन्दैन त्यो संविधानमा जे कुरा उल्लेख गरेको छ त्यो कुराभित्र म बसेको छु कसका व्यक्तिगत कुरा कसैलाई लाग्ला कसैलाई राजा प्यारो लाग्ला कसैलाई राजाको छोरै प्यारो लाग्ला कसैलाई राजाको परिवार प्यारो लाग्ला कसैलाई नेता कुन चाहिँ नेता व्यक्तिगत रूपमा मन पर्ला होइन कसैलाई धर्म प्यारो लाग्ला म यो लाइनको मान्छे होइन मैले यो लाइनमा बसेपछि म जुन संविधानका कारणले उभिएको छु जुन संविधानको कारणले म जुन जिम्मेवारीमा छु त्यो संविधानभित्र बसेर मैले कुरा गर्छु कि मेरो पार्टीले निर्णय गर्नु पऱ्यो सङ्घीयता र धर्मनिरपेक्षको विषयमा कुनै पनि यताउता हुँदैन संविधान त्यही संविधान लेखेर मेरो नेता प्रधानमन्त्री हुने त्यही संविधान लेखेर मेरो पार्टीका मान्छेहरू मन्त्री हुने त्यही संविधान लेखेर म सांसद हुने अनि त्यही संविधानलाई प्रश्न उठाउनु पाइन्छ कि संशोधन गर्नु पऱ्यो संसदमा ल्याएर पास गरेर संशोधन गर्नु पऱ्यो अनि मात्र त्यतिखेरको प्रयोग हुन्छ मेरो नेताले लिएको नेतृत्व भएको संविधान जे छ त्यसलाई मैले मान्ने तर तपाईँकै पार्टीका पदाधिकारी लेभलका जिम्मेवार व्यक्तिहरूले यी कुराहरू बोलिरहेको तपाईँले सुन्नु भएको सुन्छु मैले मिडियामा सुन्छु अनि उहाँहरू त बोलिरहनु भएको छ उहाँको आधिकारिक बोली होइन होइन पार्टीको पदाधिकारीबाट सभापतिले बोलेको पनि अधिकारी हुँदैन पार्टीको केन्द्रीय समितिमा बसेर अथवा महासमितिले निर्णय नगरेको अधिकारी हुँदैन उहाँलाई लाग्न सक्छ एउटा म्यासेजको रूपमा उहाँले दिन सक्नुहुन्छ
यस्तो बनाउँदा हुन्छ कि भनेर उहाँलाई म्यासेज दिनलाई राइट छ, तर निर्णय नभइकन कार्यान्वयन बस्छ होला। त यी कुरा किन आउँछन् त? काङ्ग्रेस पार्टीभित्र यस्ता यस्ता जिम्मेवार व्यक्तिहरूबाट समेत यी कुरा किन आइरहेका त्यो छन्? कङ्ग्रेसमा होइन अरू पार्टीमा पनि आएको छ। कङ्ग्रेस हो, तपाईँ कङ्ग्रेस म अरू पार्टीका पनि अस्ति भर्खर प्रधानमन्त्रीको बैठकमा हिजो पूर्व मन्त्री भएका मान्छेले संहिताको र धर्मनिरपेक्षताको लागि चाहिँ खारिज गरौँ भन्ने आएको होइन। होइन ठिक छ, अरू पार्टीकोतिर म गइनँ, तपाईँ त काङ्ग्रेसमा बिलोङ्स गर्नुहुन्छ नि त, त्यही भएर मैले सोधेछु कङ्ग्रेसमा यस्ता कुरा किन आइरहेको छ? होइन, उसले आफ्नो व्यक्तिगत विचार राखेर उसले बजार कस्तो छ, मैले यो मुद्दालाई लिएर उठाएर म नेता बन्न सक्छु कि मेरो पपुलारिटी बढ्छ कि भन्ने सोच हुनसक्छ नेताहरूमा। नेताले हरेक विचारहरू दिन सक्छ। एउटा विचारमा म चाहिँ क्लिक भयो भने त म नेता हुन सक्छु भन्ने लाग्छ नि त कसैलाई, होइन? मैले एउटा व्यक्तिगत स्वार्थ मात्र जोडिएको हो त? एकदमै एकदमै, यहाँ केही पनि छैन। हिजो तपाईँले राजालाई विदा गर्नुभएको होइन, तपाईँहरूले यो संसदले निर्णय गरेर राजा विदा गर्न जनमत सङ्ग्रह भएको थिएन नि त? राम्रोसँग थाहा छ। ठिक छ, धर्मको बारेमा पनि जनमत सङ्ग्रह भएको छैन हाम्रो मुलुकमा, राज संस्थाको विषयमा पनि जनमत सङ्ग्रह कहाँ भयो? गरौँ न। तपाईँ सुन्नुहोस्, अहिले फ्रान्समा त्यस्तो माग पनि त भइरहेको छ। सञ्जयजी, फ्रान्समा कति वर्ष राजतन्त्र गएको आज? अहिले पनि त्यहाँ 5-10% मान्छेले चाहिँ राजा चाहिन्छ भन्ने कुरा उठाउँछन् नि। हिजो जो हन्डी खाएर बसेका मान्छेहरू अथवा भोलि राजाका नयाँ केही खान पाइन्छ कि भन्ने मान्छे अहिले पनि कुरा उठाउँछन् राजाका। तर राजाले बस्दाखेरि के गरे? हिजो गाउँमा गएर सरकार माओवादी मेरो श्रीमान मारिदियो भन्दै गर्दाखेरि ए हो ठिक छ भन्ने राजा चाहिन्छ देशमा? त्यहाँ दुःख परेकोलाई हो ठिक छ भन्ने हो कि त्यसो राजा खोजेको हामीले? फेरि अलङ्कारी राजा खोजेको नि त हामी बनाएको पनि त हो। तर राजा कस्तो निक्ल्यो भने आफै डेट एक्सपायरहरू, मान्छेहरू देश छोडेर गएका मान्छेहरू, होइन, पोलिटिक्सबाट रिटायरमेन्ट भइसकेका मान्छेहरू ल्याएर चलाउन खोज्दाखेरि त्यसको परिणाम राजाले भोगेको हो नि त। त्यस्तै डेट एक्सपायर मान्छेहरू हाम्रा नेताले पनि खोज्दै ल्याएर चलाउन खोजेर हाम्रो पनि गति त्यही हुन्छ। त्यही त मैले त्यही प्रश्न जोड्दै थिएँ कि अहिले राजनीतिक दलबाट धेरैलाई वितृष्णा भइसकेको छ। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान जस्तो जो आए पनि ताल त यही नै छ। त्यस कारणले गर्दाखेरि यो खालको सेन्टिमेन्टलाई भोलि अर्को कुनै शक्तिले क्याच गर्न सक्दैन रायमाझी? सक्दैन। प्रजातन्त्रको डेमोक्रेसीको विकल्प अरू कुनै शक्तिले सक्दैन। प्रजातन्त्र मान्छे परिवर्तन हुन्छ नि, तर राजतन्त्रमा त मान्छे परिवर्तन हुँदैन। राजाको मृत्यु विषयमा त छोराले अझ उत्तराधिकारी हुन्छ। त्यसकारण राजसत्ता र प्रजातन्त्र फरक छ। यहाँ मान्छे परिवर्तन हुन्छ। 5 वर्ष निर्वाचित गरेर पठाएको कम्युनिस्ट पार्टीको नेता चेन्ज भयो, परिवर्तन भयो त। देशको नेतृत्व लिने परिवर्तन भयो। त्यसकारण के हो भने यो तपाईँको डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, अरू केही पनि हुँदैन। हाम्रो प्रधानमन्त्री खोपको विकल्प खोपै हो, 1 खोप 2 खोप 3 खोप भन्नुभएको छ नि, भ्याक्सिन। त्यस्तै डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो। भनेपछि तपाईँको विचारमा पार्टीभित्र उठेका आएका यी आवाज, यो धर्मसँग जोडिएका आवाज, राज संस्थासँग जोडिएका आवाजलाई स्थान दिनु हुँदैन भन्ने तपाईँको क्लियर कट लाइन हो? होइन, मेरो कुरा यस्तो हो, त्यो जनताले चाहन्छन्, जनमत सङ्ग्रह गरेर चाहन्छन्, नेपालको संविधान संशोधन गरेर हुन्छ भने मेरो त्यसमा केही छैन, मेरो इन्डिभिजुअल मेरो केही छैन। तर संविधानमा एउटा कुरा लेख्ने, त्यही संविधान अनुसार शपथ खाने, अनि बाहिर गएर जे मन लाग्छ यसो 10 जना एउटा पुराणमा गयो भने त्यही बोल्ने, कुरानमा गयो भने त्यही बोल्ने, अर्कोलाई भेट्यो भने त्यही क्रिस्चियनलाई भेट्यो भने एउटा चिज भन्ने, अनि हिन्दूलाई भेट्यो भने एउटा चिज भन्ने, मुसलमानहरूलाई भेट्यो भने अर्को चिज भन्ने हुन्छ। नेताको एउटा भिजन हुनुपर्छ, एउटा अडिक हुनुपर्छ र आफूले त्यो संविधान चाहिँ मान्नुपर्छ। संविधान नमान्दाखेरि केटीहरूको हालत हुन्छ। ठिक छ, अब मैले महाधिवेशनको प्रश्न गर्छु। तपाईँको तयारी कहाँ छ महाधिवेशनमा? किनभने अब वडा अधिवेशनहरू सुरु हुँदैछ अब कमिङ सुन, केही दिन पछाडिदेखि। अब तपाईँको तयारी के छ पार्टीमा? म पार्टीमा साथीभाइसँग सरसल्लाह गरिरहेको छु। मोरङ जिल्ला एउटा राजनीतिक चाहिँ विचार बोकेको जिल्ला, धेरै बिपी कोइरालाको जिल्ला, गिरिजाप्रसादको जिल्ला, अनि धेरै नेताहरूको पनि जिल्ला हो, होइन? अनि र अब त्यो जिल्लामा एकपल्ट नेतृत्व गरेर काम गर्ने कि भन्ने हिसाबले र मोरङको सभापति, नेपाली काङ्ग्रेसको मोरङको जिल्ला सभापति भएर एकपल्ट काम गर्न पायो भने यङ जेनेरेसनलाई आगामी राजनीतिको एउटा सही ट्र्याकमा लिएर आएर, अहिले विकृति अलिकति राजनीतिमा बढेको छ क्या, पैसाको हो, अनि यो विकृतिहरूको पैसाहरूबाट राजनीति किन्ने बेच्ने खालको कुराहरू भइसकेको छ कि त्यसलाई रोक्न सक्छु कि भन्ने हिसाबले आफ्नो जिल्ला मार्फत काम गर्न सक्छु कि भनेर जिल्लाको सभापति
हुने इच्छा राखेको छु, त्यही पनि सरसल्लाह गर्दैछु। भनेको तपाईँको अहिलेसम्मको आजको मितिमा कुरा गर्दाखेरि तपाईँको अबको आगामी यात्रा अथवा उद्देश्य भनेको चाहिँ कङ्ग्रेसको मोरङ जिल्लाको पार्टी सभापति हुने प्रतिस्पर्धा त छ, तर त्यसको लागि तपाईँ तयारीमा लागिरहनु भएको छ? तयारी गर्दैछु, म साथीहरू सरसल्लाह गरिरहेको छु, मिटिङ छलफल भइरहेको छ। ठिक छ रामाजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, एउटा टाइम विशेषमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्नुभयो। तपाईँ सञ्जीवजी, तपाईँको टिमलाई धन्यवाद। नमस्कार।